यदि हामीले पहिले नै पार्टी गठन गरेको भए के हुन्थ्यो थाहा छ तपाईहरुलाई? सांसदहरु प्रतिसभा र राष्ट्रिय सभाका सदस्यहरुलाई हामीले त्यतिकै छोड़ दिनुपर्ने हुन्थ्यो। उहाँहरु केपी ओलीले जे भन्यो त्यही मान्नुपर्ने अवस्थामा पर्नु हुन्थ्यो। हाम्रो साथमा लागेको भए उहाँहरु निष्कासनमा पर्नु हुन्थ्यो, उहाँहरुको पद समाप्त हुने थियो। प्रदेश सभा का सदस्य उहाँहरुले पार्टी रोज्न पाउनु हुने थिएन, उहाँहरुलाई पनि निकाल दिने अवस्था बन्ने थियो। पालिकाका प्रमुख प्रमुख वडा अध्यक्ष र सदस्यहरु उहाँहरुले पनि पार्टी रोज्न पाउनु हुने थिएन, किनभने वैधानिक अधिकार हाम्रो हातमा थिएन। त्यसैले हामीले भन्यौ अहिले समय भएको छैन। हो, समय भएको छैन भन्ने कुरामा अधिकांश सहमत हुनुभयो। केही आजै फोडौं भोलि नै फोडौं भन्ने मान्छेहरुको आज भोलि फेरिएको देख्दा अचम्म लागेको छ। तर पनि कतिबेर साथीहरुले राम्रै भूमिका खेल्नु भएको थियो। उहाँहरुले अर्को पार्टी बनाइराखौं बनाइहालौं कुनै बेलामा पनि घोषणा गर्नुपर्छ भनेपछि अर्को पार्टी पनि खोलेको थियो। अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत जुन छ नाम कलम चिन्ह भएको पार्टी, म त आज सामुन्ने तपाईहरुको सामने प्रश्न पार्न चाहन्छु, त्यो पार्टी पनि यही दोस्रो पुस्ताका नेताले खोलेका हुन्। नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक, त्यो अर्को पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएर खोलेको छ, यो दोस्रै पुस्ताका नेताले खोलेका हुन्। अनि आज आएर अर्को पार्टी खोल्न पाइन्छ भन्नु, केपी ओलीले बार्दलीबाट भुकिसकेपछि ज्ञान आएछ ज्ञान।